नेपाली जनताहरूले लामो समयदेखि विभिन्न आन्दोलन गरिरहे। यद्यपि व्यवस्था परिवर्तन भए पनि अवस्थामा परिवर्तन हुन सकेन। पटक पटक देश र जनताका लागि भनेर विभिन्न आन्दोलन भए। हजारौंले बुबाआमा गुमाए, हजारौंले छोराछोरी। तर पनि आन्दोलनपछिको व्यवस्था ठूला बडा भनौदाहरूको लागि अवस्थामा परिवर्तन आयो। चप्पल लगाएर सिंहदरबार छिरेकाहरू महल ठड्याएर बाहिर निस्के। तर सोझा साझा जनताले भने दुई छाक टार्न पनि धौधौ परिरहेको छ। जस्तो सुकै राम्रो संविधान भनेर जारी गरे पनि सम्पूर्ण जनताहरू सन्तुष्ट बन्न नसकेर हो या आफ्नो दुनो सुझ्याउन हो। अलिअलि जाने बुझ्ने कहलिएकाहरूले सोझा साझा जनतालाई सडकमा उतारेर अपाङ्ग टुहुरा घरबार विहीन बाहेक अन्य कुरा शून्य हात लगाएर आफ्नो बाटो सुझ्याउनतर्फ लागे। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Emperor Education Network. दुई 2004 देखि 2072 सम्म आइपुग्दा पटक पटक संविधान जारी त भयो, तर पनि सबैमा सन्तुष्टि छाएन। नीति निर्माता तथा नीतिको कार्यान्वयन गर्ने ठाउँमा बसेका व्यक्तिहरूले नै पटक पटक गरेर संविधानको चिरहरण गरे। आफू अनि आफ्नो परिवार, नातागोता, आसेपासेहरूको आवश्यकता पूरा गर्न भ्याइ नभ्याइ भयो राज्य सञ्चालकहरूलाई। एकातिर नेपालको धेरै दुर्गम ठाउँमा सिटामोल समेत नपाएर ज्यान गुमाउनु पर्ने अवस्था छ भने अर्कोतिर झाडापखाला लाग्दा समेत विदेशी महँगा हस्पिटलमा धाउने देश हाँक्नेहरूको चाला फेरिएन। न त विदेशीले नै देशको अस्मितामाथि खेल खेल्दा पनि एकजुट भएर प्रतिकार गर्न सके, न त लाखौं सक्षम बेरोजगार युवालाई स्वदेशमै रोजगारको अवसर सृजना गर्न नै सके, न त लाखौं ऋण गरेर विदेशीका नेपालीहरू रातो बाकासमा आफ्ना परिवारलाई ऋणमाथि ऋणको भारी बोकाएर फर्कदा अलिकति पनि आत्मग्लानी गर्न नै सके। हजारौं खोलानाला देशको सम्पत्ति विदेशीलाई सुम्पिएर विदेशको पाइला नेपाली माटोमा बजारिरहेको अवस्थामा पनि राष्ट्रियताको खोक्रो खोलोड्न छोडेनन् देश हाँक्नेहरूले। चरम भ्रष्टाचार, विकृति, विसङ्गतिबाट वाक्क दिक्क प्याक्क भनेका नेपाली जनताहरूले अब विकल्प खोज्न थालिसकेका छन्, जसको उदाहरण हो बालेन शाह, हर्क साम्पाङ जस्ता कर्मठ, इमान्दार र केही गर्नुपर्छ भन्ने हुटुटी भएका स्वतन्त्र उम्मेद्वारहरूको विजय। आजको अल्पविराममा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र तर्फबाट निर्वाचित बालेन शाहको बाल्यकालदेखि आजसम्मको यात्रा सँगसँगै समसामयिक विषय केन्द्रित बनाएका छौँ। कृपया प्रतिक्रिया व्यक्त गर्नुहोला। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। यो चर्चित भनाइ सार्थक बनेको छ काठमाडौँ महानगरपालिकाको हकमा। सन् 1990 अप्रिल 27 मा तिनकुने काठमाडौँमा जन्मिएका हाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समयमा आक्रामक रूपमा काममा जुटेका छन्, जुन कामको चौतर्फी प्रशंसा हुन समेत थालेको छ। अरूको आलोचना नगरी जनताको आवश्यकता अनुसार कार्यमा जुटेका बालेन शाहको स्वभाव शान्त किसिमको छ। एलेन्स एकाडेमीबाट विद्यालय तहको अध्ययन पूरा गरेका उनले VS निकेतनबाट +2, व्हाइट हाउसबाट ब्याचलर र मास्टर चाहिँ UIV युनिभर्सिटीबाट अध्ययन पूरा गरेका हुन्। उनी एक कुशल इन्जिनियर समेत हुन्। काठमाडौँ महानगरपालिकामा बलिया ठानेका प्रतिद्वन्द्वीलाई भारी मत अन्तरले पराजित गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बन्न सफल बालेन शाह अन्ततगतो करोडौं नेपालीले प्रशंसा गर्न लायक काममा जुटिरहेका छन् र सफल पनि बनिरहेका छन्। सानै उमेरदेखि पढाइ लेखाइका अलावा गायनमा पनि विशेष रुचि राख्ने शाह एक कुशल गायक पनि हुन्। गायनमा धेरै विधा हुन्छन्, जसमध्ये एउटा विधा हो र्याप सङ्गीत। उनको यो सङ्गीतमा पनि राम्रै दखल छ।
उनका देश नेपाली परिवेश सम्बन्धित र्यापहरू बजारमा छन्, जुन सङ्गीत पनि जनताकै आवाज बनेर गुन्जिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा निर्वाचित भए यता जनताको पक्षमा दृढ सङ्कल्पका साथ काममा जुटिरहेका छन् मेयर बालेन शाह। फोहोर मैलामा देखिएको घिनलाग्दो राजनीतिले पनि उनलाई छुन सकेन। फोहोर व्यवस्थापनमा देखिएको समस्याको अल्पकालीन समस्या सँगसँगै दीर्घकालीन समस्याको अन्त्यको लागि विभिन्न योजना बनाएर लागिरहेका छन्। फुटपाथमा खुट्टा हाल्नै नसकिने गरेर गरिने व्यापारलाई हटाएसँगै नक्सा नै पास नगरी बनाएका संरचनाहरूमाथि डोजर चलाउन पनि पछि हटेनन् मेयर शाह। पार्किङका लागि भनेर लिएका ठाउँहरू व्यापार गरेर रोडको छेउमै पार्किङ गर्नुपर्ने, जसको कारण अत्यन्तै जाम हुने र सर्वसाधारण हिँड्न समेत मुस्किल पर्ने गरेको थियो। त्यस्तै वर्षौंदेखि गायब भएको टुकुचा खोलाको उत्खननबाट कतिपय पुरातात्विक कुराहरू पनि फेला पर्न थालेको छ। नदीलाई आफ्नै गतिमा बग्न दिनुपर्छ भन्ने मान्यता छ, तर नदी हिँड्ने बाटो अतिक्रमण गरी अवैध संरचना बनाउँदा वर्षेनी डुबानमा पर्ने गरेका छन्। टुकुचा खोलाको कारण पनि वर्षेनी डुबानमा पर्ने समस्या थियो। जस्तासुकै बाधा अडचन आए पनि आफ्नो दृढतामा अडिग रहेर मेयर शाह विभिन्न योजना अन्तर्गत काम गरिरहेका छन्। लोकतन्त्रमा पनि जनताको वितृष्णता फैलिरहेका बेला स्वतन्त्र उम्मेद्वारहरूको आगमन र स्वतन्त्र जनप्रतिनिधिहरूको कार्यशैलीले जनतामा आशाको दियो बल्न थालेको छ। यसैको कारणले पनि आगामी प्रतिनिधि सभाको निर्वाचनमा पनि धेरै स्वतन्त्र व्यक्ति निर्वाचित हुने सम्भावना बढेको छ। जनप्रतिनिधिले आफ्नो क्षेत्रमा मात्र सुधार गर्न सके देश बन्न समय लाग्दैन। काठमाडौँमा देखिएको ट्राफिक जाम, फोहोर मैलाको व्यवस्थापन सँगसँगै स्वच्छ र व्यवस्थित शहर बन्ने धेरैले अपेक्षा राखेका छन् र मेयर बालेन शाह पनि हरेक चुनौतीको सामना गर्दै अघि बढिरहेका छन्। आधारभूत आवश्यकताको पूरा गर्दै मानिसको बाँच्न पाउने हकको पनि सुनिश्चित गर्नुपर्छ। फुटपाथबाट उठाएका जसलाई दुई छाक पनि टार्न मुस्किल छ, उनीहरूको व्यवस्थापन पनि अहिलेको आवश्यकता हो। जनप्रतिनिधि भनेको रोडको जीविकोपार्जन गर्नेदेखि लिएर महलमा बस्ने सम्मकै लागि हो। त्यसैले यी हरेक कुरालाई सन्तुलित बनाएर अघि बढ्नु पर्दछ र त्यसतर्फ पनि मेयर शाह सचेतै छन् भन्ने सबैले अपेक्षा गरेका छन्। के यी सम्पूर्ण अपेक्षा पूरा गर्दै व्यवस्थित काठमाडौँ महानगरपालिका बनाउन सफल होलान् त मेयर बालेन शाह? त्यो त अझै हेर्न बाँकी छ। तर यस्तो कुरामा सम्पूर्ण जनताको साथ र सहयोग भने मिल्न जरुरी छ। अल्पविराम। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58। Educational partner Embedding Education Network.